गाइज, गुड मर्निङ। अनि आज चाहिँ हामी घर जानु लागेको, बट बिफोर गोइङ टु होम हामी सपिङ गर्नु जाँदैछु जोरपट्टीमा। अनि अहिले चाहिँ हामी मामाको घरमा छु। एन्ड हियर इज टमी। टमी फोर भयो मेरो कपडा, उता जा गो। चिया सब फोर पारिदियो। You naughty boy, you naughty boy, you naughty boy. बहिनी रेडी हुँदैछ एन्ड अब छिटो छिटो गएर आउनुपर्छ, बिकज हामीलाई 2 बजेसम्म आइपुगेर जानुपर्छ गाडीमा। सो अब जाँदैछ हामी। सो फोन बिर्सेको अवस्था। अब हामीलाई रास्ता पनि त्यस्तो थाहा छैन हो। यहाँबाट सिधै जाने, गाडीमा चढ्ने, जोरपट्टी भन्ने, अनि त्यहाँबाट जोरपट्टीमा झर्ने, त्यहाँबाट म्याप हेर्ने, म्याप हेर्दै जाने। हेर्छौँ आएको छैन। जो पनि सानो सानो दिन छ। अनि आइएम वेयरिङ टु ब्ल्याक। बहिनीलाई पर्खिने अवस्था। कति बज्यो अहिले? कति बज्यो? 10:30 भइसक्यो। मलाई 1 बजेसम्म आउनु छ। 1 बजे आयो भने चाहिँ ठिकै आरामले जान सक्छ हामी। दिस इज द वे, दिस इज द वे टु मामाको घर, दिस इज द वे टु जोरपट्टी। बहिनीको फोन हराएको थियो, बहिनी पनि हरायो। छिटो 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 आयो फाइनली। छिटो गुड गुड गुड। अब हामी जानुपर्छ। ए गाडी चल्दैछ त्यहाँनिर। हिजो चाहिँ यहाँ गाइज गाडी यो रास्ताहरू सबै बन्द थियो, बिकज यो रोड बन्दै थियो, त्यही भएर रास्ताहरू सबै बन्द थियो। एक रास्ता बन्द था। हिजो चाहिँ खुली छ हो, तर पनि हामीलाई त्यो पुलसम्म हिँडेर जानुपर्छ। त्यो पुल पछि चाहिँ हामीले गाडी पाउँछौँ। वी हेभ टु डु इट भेरी फास्ट बिकज हाम्रो पास टाइम छैन। यत्रो सानो बाटो क्रस गर्नु पनि गाइज हामीलाई 1 घन्टा लाग्यो हो। एन्ड आई थिङ्क दिस इज गन बी माई लास्ट भ्लग इन काठमाडौँ, बिकज आज चाहिँ हामी फर्किँदैछु होइन। अनि यो चाहिँ मैले लास्ट टाइम सुट गरेको, डुइङ सम सपिङ। सपिङ मतलब यति धेरै होइन, तर अलिअलि के सामानहरू अब कोसेलीहरू लिएर जानु पऱ्यो नि त घरमा। सो वी आर हेडिङ टुवर्ड्स जोरपट्टी बजार आई थिङ्क। सो ओके, सी यू लेटर। हामीले चाहिँ फाइनली रोड क्रस गरे। यस्तो स्ट्रगल थियो नि अब रोड क्रस गर्नु। यहाँको मान्छेहरूलाई, लोकल मान्छेहरूलाई हेर्नु पर्थ्यो कि। लोकल मान्छेहरूले त नि यु क्रस गरिदिँदै थियो कि। हामीले चाहिँ 1 घन्टा लगाएर क्रस गरे हो। फाइनली गाडीमा चढेँ एन्ड वी आर हेडिङ टुवर्ड्स जोरपट्टी। इट वाज अ रियल स्ट्रगल गाइज। जाँदैछ हामी यो लोकल बसमा। जोरपट्टी पनि कहाँनिर रोक्छ आई डोन्ट नो। हामीले चाहिँ सपिङ चाहिँ गरेँ हो, उसले पनि गर्यो। अनि ब्याग किन नयाँ, अनि उसको पनि नयाँ ब्याग। अनि मेरो फोनको हालत पनि नयाँ भयो, किनकि मैले टेम्पर ग्लास चेन्ज गरेँ फोनको, अनि कभर पनि चेन्ज गरेँ। एन्ड डरो भयो सपिङ। अनि वी आर मच सेटिस्फाइड। हामीले जे पनि सामान किन्यो त्यसबाट, अनि दाम पनि एकदम ठिकै थियो। अनि प्राइसहरू चाहिँ ठिकै थियो, इन्डियाभन्दा त साह्रै सस्तो यहाँनिर। ल अब हामी हाम्रो सपिङ सकेर हामी जाँदैछु, फर्किँदैछु। एन्ड टाइमै भयो, 12:30 पनि भएको छैन। 12:30 बजे अब पुग्दा 1 बज्छ होला सायद। ओके बाई गाइस, लेट्स सी। अगाडि अझै मलाई पुस्तकालयहरू पनि के किन्नु थियो, हेर्नुपर्छ।
पुस्तकालयहरू लिएर आउनु भनेको थियो बहिनीले, अब कहाँ पाउँछ आई डोन्ट नो, आई हेभ नो आइडिया कि पुस्तकालयहरू चाहिँ कहाँ पाउँछ भनेर। हाम्रो सपिङ भयो अनि के भन्छ नानीको लागि पनि केही भाँडाकुटीहरू हेरेको थिएँ, तर धेरै महँगो रहेछ खेलाउनाहरू, अनि सामान फेरि ब्यागमा ओर्दैन पनि, त्यही भएर चाहिँ क्यान्सल गरिदिएँ हो। अनि यस्तो उयो छ नि त यहाँनिर सपिङहरू गर्दा अब हामीले बेसी जस्तो कपडामा ध्यान दिनुपर्छ, फोन हराउन सक्छ, त्यही भएर मैले फोन चाहिँ ब्यागमा हालिराखेँ अनि मैले त्यो भ्लग चाहिँ बनाउन सकेन सपिङ गर्दै गरेको। हेर्दैछु यहाँनिर अझै हामी हिँड्दा हिँड्दा जोरपाटीबाट नारायण टार आइपुगेँ एट द वे टु मामाको घर। अनि पुस्तकालयहरू अहिलेसम्म मैले पाएको छुइनँ, एकदम धुलो धुलो हुन्छ यो काठमाडौँमा चाहिँ, त्यही भएर मास्क बिना चाहिँ हिँड्नु सक्दैन मान्छे, किनकि मान्छेको मुखभरि धुलो हुन्छ, त्यही भएर मास्क चाहिँ एकदम जरुरी हो यहाँनिर लाउनु पर्ने। फोन पनि एकदम नयाँ भइरहेछ, कभर चेन्ज गरेर टेम्पर चेन्ज गरेर। अब एकैछिनमा यहाँनिर चाहिँ पाउँथ्यो होला मैले राम्रो, यहाँनिर चाहिँ राम्रो कभर पाउँथ्यो होला मैले, तर अब म्यानेज गर्नु पऱ्यो, तर यो पनि राम्रै छ, त्यस्तो नराम्रो त छैन, चम्किला भइरहेछ मेरो फोन एकदम ग्लिटरी साइनिङ। कतिर पाउँछ कि पाउँदैन होला, अब यो ब्रिज हो कि के हो, यस्तो धुलो भयो क्या, लास्टै धुलो। आई थिङ्क हामी ब्रिजमा पुगेछु, अब हामी पारीबाट जानुपर्ने छ, हिँडेर आइपुग्यौँ नि हामी। यहाँबाट जाने कि त्यहाँबाट जाने, यहाँबाट बिचमा पुल छ नि है, अब यो पुलबाट एकैचोटि हामी पुग्छु सिधै सिधै पुलको सिधै के अरे यो बाटो सिधै सिधै गयो भने अनि पारिपट्टि जानुपर्छ, अनि त्यहाँबाट चाहिँ वी विल रिच आवर डेस्टिनेसन टु मामाको घर। त्यहाँबाट एकछिन बस्ने अनि अब 2 बजेतिर आइपुग्छ गाडी चाहिँ, अन्त गाडीमा चढेर सिया घर लाग्दैछ हामीले गल्ती गरेर यो बाटो आएर, किनकि यो बाटो एकदम धुलै धुलो रहेछ हो। एन्ड क्रस गर्ने चाहिँ उता रहेछ, बहिनी इज ह्याप्पी विथ अरे हेडफोन, राम्रो सुन्दो रहेछ अरे, 100 रुपियाँमा किनेको नि राम्रो हुँदो रहेछ, किन खर्च गर्नु 1200-1300 गरेर जब 100 राम्रो आउँछ आवाज सुन्ने त हो, जतिको जतिको एयरफोन भए पनि कानमा सुन्ने त हो नि, यता क्लियर सुन्दै रहेछ अनि चल्छ होला अब जतन गरेर चलायो भने चाहिँ। अन्त हामीलाई चाहिँ त्यो बाटो हिँड्नु पर्थ्यो, तर यो बाटो आएर चाहिँ यस्तो धुलो धुलोमा आइपुग्यो हो, अब त्यो उत्यो उत्याबाट क्रस गर्नुपर्छ, बाटोहरू बन्दैछ त्यही भएर यस्तो धुलो भएको, नभए त राम्रै हुन्थ्यो होला। अलिकति उयो भयो क्या हामीलाई, हामी भर्खर जोरपट्टिबाट हिँड्दै आयो होइन, खुसी भइरहेको थियो हो, सपिङ गऱ्यो ए हामी त जोरपट्टिदेखि हिँड्दै आयो भनेर, फेरि हामीलाई जोरपट्टि जानु पऱ्यो यहाँ चाहिँ, अब फेरि गाडीमा जानुपर्छ जोरपट्टि, जोरपट्टिको काउन्टर, किनकि हामीले सोचेको हामीलाई भनेको थियो कि यहाँनिर नारायण टारको यहीँनिर आउँछ गाडी लिनुको लागि, तर नआउने रहेछ, हामीलाई जोरपट्टिको काउन्टरमै पुग्नुपर्ने रहेछ, त्यही भएर अब 2:15 भनेको छ, अहिले कति बज्यो, अहिले भयो 12:30, एकछिन रेस्ट गरेर जाँदा हुन्छ, चार्ज हुन्छ अहिले चार्ज गरेर ल हामी यहाँनिर आइपुगेर क्रस गर्ने ठाउँमा, यो क्रस गर्ने चाहिँ एकदम डराउन लाग्यो हो, म फोन राख्छु किनकि मेरो फोन झर्नु सक्छ, क्रस गर्ने चाहिँ अब त्यो बिचमा चाहिँ मलाई लास्टै डेन्जर लाग्यो कि, मेरो हात पक्रिनु ल अस्मिता, दुईजना चाहिँ नझरौँ हो, बट आई थिङ्क म भ्लग गर्न सक्छु होला, कस्तो
कस्तो बिचमा आएर त्यस्तो भएको क्या. गाइज म फोन राख्छु, मेरो रिस्कमा लिनु सक्दिनँ म फोन. यत्रोको खेलाडीवाला फिल आइदियो एकछिन त. मलाई इयरफोन नभएर कम तनाव भएको थियो. बहिनीलाई चाहिँ तनाव भइरहेको रहेछ हो इयरफोन नभएर, किनकि गीत सुन्न पाउँदैन थियो नि त. अनि हामी कहाँ आइपुग्यो? बाटोमा. कहाँ हो? अझै उतै हो. हामी यहाँ बल्ल बल्ल क्रस गऱ्यो हो. खत्रोकै खेलाडीवाला फिल आइदियो कि एकदम. म झन्डै गएँ त्यहाँनिर म. सो अब चाहिँ जाने अनि एकछिन रेस्ट गर्ने, चार्ज गर्ने फोन. त्यहाँबाट म आई विल सी यु इन गाडीमा चढ्ने बेला. ओके बाई.